दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरण्य उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं दर्शकवृन्द। पहिलो समाचार सुरु गरौं एमसीसी बारेमा आज संसदमा छलफल हुने प्रसंगबाट। प्रतिनिधि सभाको कार्यसूचीमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनमाथि छलफलको विषय परेको छ। गत 8 गतेको बैठकमा एमसीसी टेबल भएको थियो। प्रतिनिधि सभाको सम्भावित कार्यसूचीको बुँदा नम्बर 2 मा एमसीसी सम्झौता छलफलको विषय उल्लेख छ भने यस्तो छलफलको प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले राखेका छन्। शर्मा अनुपस्थित भएर सरकारका तर्फबाट अन्य मन्त्रीले राख्न पाउँछन् भन्दै बताइएको छ। प्रतिनिधि सभाको बैठक आज 1 बजे बस्दैछ भने त्यसपछि 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्दैछ। कार्यव्यवस्था परामर्श समितिले सभामुख बैठक सञ्चालनका लागि सुझाव दिने बताइएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको जाहेरी परेपछि प्रहरीले कलाकार पल शाह पूर्णविक्रम शाहको खोजी थालेको छ। 17 वर्षीय गायिकाले परिवारले तनहुँमा बुधबार बलात्कारको जाहेरी दिएपछि खोजी सुरु गरिएको तनहुँ प्रहरी प्रवक्ता डीएसपी युवराज खड्काले बताउनु भएको छ। उजुरी आएपछि हामीले थप अनुसन्धान थालेका छौं। खड्काले हामीलाई भने अनुसार पल शाहको खोज तलास सुरु गरिसकेका छौं। फेला पर्ने बित्तिकै पक्राउ गर्छौं। तनहुँमा जाहेरी परेकाले पल शाहलाई दमली लगेर बयान लिने उनले बताएका छन् भने उजुरी आएपछि अनुसन्धानका क्रममा पक्राउ गर्नुपर्ने भन्दै उनले भनेका छन्। पक्राउ पनि अनुसन्धानकै सँगसँगै जान्छ। शाहलाई पक्राउ गर्न तनहुँ प्रहरीले काठमाडौँ प्रहरीलाई पनि जानकारी गराइसकेको छ। गायिकाका तर्फबाट परिवारले दिएको उजुरीमा पल शाहले माया प्रेमको जालमा फसाएर बलात्कार गरेको आरोप लगाएकी छन्। तनहुँ प्रहरीका अनुसार शाहले पोखरा, तनहुँ, चितवन लगायतका स्थानमा बलात्कार गरेको जाहेरीमा उल्लेख गरिएको छ। गायिकाले करिब 3 महिना यता गीत संगीतमा ध्यान दिन नसकेको र यसबारेमा बुझ्दा घटनाका बारेमा जानकारी पाएको जाहेरीमा उल्लेख गरिएको छ। पीडित गायिका र शाहबीच एक गीतको म्युजिक भिडियोको सुटिङमा भेट भएको र त्यही बेलामा उनीहरूको फेसबुक र फोन नम्बर आदान प्रदान गरेका थिए। त्यसपछि उनीहरूको निरन्तर भेटघाट र संवाद हुन थालेको जाहेरीमा उल्लेख गरिएको छ। शाहले देखावटी माया प्रेम गरेको बहाना गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बढाउँदै लगी धेरै रेखदेख हेरचाह गरे जस्तो गर्दै आएको उजुरीमा उल्लेख छ भने यस्तै म्युजिक भिडियो सुटिङ गर्न पोखरा, चितवन, बागलुङ, तनहुँ समेत स्थानमा काम चक्रे होटलमा बास बस्दा पटक पटक बलात्कारको प्रयास गरेको उल्लेख गरिएको छ। बागलुङको गलकोट महोत्सवमा 2077 चैत 31 गते शाहसहित दुर्गेश थापा, योगेश काजी, सम्राट चौलागाई, कृष्ण जोशी समेतका कलाकारहरूसँग एउटै गाडीमा जाँदा पीडित गायिका र पल शाह एउटै सिटमा बसेको र यात्राका क्रममा शाहले बालियन दुर्व्यवहार गरेको पीडित पक्षको आरोप रहेको छ। पोखरामा सुटिङबाट काठमाडौँ फर्कने क्रममा तनहुँको धुलेगैंडामा प्रदीप थापाको घरमा बास बसेको र शाहले मदिरापान गरेर मध्यरातमा जबरजस्ती गरेको जाहेरीमा उल्लेख समेत गरिएको छ। विभिन्न ठाउँहरूमा त्यस्तै प्रयास गरेको बताइएको छ र साथमा नाबालिका गायिकामाथि बलात्कार आरोपमा उजुरी दिएका पीडित परिवारले शाहलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1 अनुसार अपराधमा कारबाही गर्न माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी माथि सामान्य सैद्धान्तिक छलफल गर्ने सम्भावित कार्यसूची रहेको छ। संघीय संसद सचिवालयका अनुसार सामान्य छलफलले कति समय लिन्छ भन्ने यकिन हुँदैन, किनभने यो विषयमा कतिजना सांसदहरूले बोल्छन् भन्ने विषयले छलफलको समय निर्धारण गर्ने गर्छ। पूर्व प्रधानमन्त्रीहरू, पूर्व सभामुखहरू, बहालवाला प्रधानमन्त्री, विपक्षी दलको नेता र परिस्थिति अनुसार राष्ट्रिय दलको मान्यता पाएका दलका संघीय दलको नेताहरूलाई बोल्न दिँदा समय तोक्ने प्रचलन छैन। अन्य सांसदका लागि भने सभामुखले समय तोक्ने गरेका छन् भन्दै बताइएको छ। यानि कि एमसीसीमा सभामुखको सहज विकल्प मत विभाजन गरिने भएको छ। चीनले अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा कडा टिप्पणी गरेको छ। चीनिया विदेश मन्त्रालयका प्रमुख हुआ चुनियाङले एमसीसी उपहार हो कि पाण्डोराज बक्स हो भनेर प्रश्न गरेकी छन्। अमेरिकाको नेपाल स्थित दूतावासले 500 मिलियनको एमसीसी अनुदानलाई अमेरिकाको जनताको तर्फबाट उपहार भएको भन्दै उनले चीनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा भनेकी छन्। उपहार अल्टिमेटमको प्याकेज सहित कहिलेबाट आउन थाल्यो, मलाई आश्चर्य लागेको छ। उनले अगाडि भनेकी छन्, यस्तो उपहार जो कोहीले कसरी स्वीकार गर्न सक्छ? यो उपहार वा पाण्डोराज बक्स, यो एमसीसी भन्ने प्रोजेक्ट नेपालीले भने जस्तै हेर्दा राम्रो तर चपाउन गाह्रो, मासुमा बदलिन सक्ने डर रहेको उनले बताएकी छन्।
भारत सरकारले नेपालमा ठूला जलविद्युत आयोजनामा थप लगानीका लागि प्रस्ताव गरेको छ। नेपालमा उत्पादित बिजुली भारतीय बजारमा बेच्ने प्रक्रियालाई सरलीकरण गर्न भारत सहमत भएको छ। काठमाडौँमा बुधबारबाट सुरु भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जेएसी को बैठकले पहिलो दिन भएको सहसचिव स्तरीय संयुक्त कार्यसमूहको बैठकमा भारतले नेपालसँगको साझेदारीमा ठूला आयोजना अघि बढाउन प्रस्ताव गरेको हो। भारतले आयोजनाहरूको किटान नगरे पनि द्विपक्षीय छलफल मार्फत सम्भाव्य आयोजनाहरूमा दुई देशको संयुक्त लगानी वा आफ्नो एकल लगानीमा नेपालका थप ठूला आयोजनाहरू बनाउन चाहेको बताएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश भएपछि बढेको प्रदर्शनलाई मध्यनजर गर्दै संसद भवनको सुरक्षा थप बलियो बनाइएको छ। बिहीबार बस्ने प्रतिनिधि सभा बैठकको समयमा संसद भवन क्षेत्रलाई केन्द्रित गरी प्रदर्शन हुन सक्ने भन्दै प्रहरीले संसद भवनको बाहिर घेराममा रहेको पर्खालमा काँडे तार लगाइएको छ। बिहीबारको संसद बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौतामाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका भातृ संगठन राप्रपा लगायत अन्य दलहरूले समेत संसद भवनलाई केन्द्रित गरी नयाँ बानेश्वर क्षेत्रमा विरोध गर्दै आएका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 312 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5103 जनाको पीसीआर परीक्षण गर्दा 256 जना र 3590 जनाको एन्टिजन परीक्षण गर्दा 56 जना गरी 312 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभर 10,090 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै आज मात्रै 911 जना कोरोना संक्रमण मुक्त भएका छन्, जसमध्ये 9763 सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 327 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 105 जनाको आइसियु र 19 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बैंक तथा वित्तीय क्षेत्रमा तरलताको असर बढ्दै जाँदा राष्ट्र बैंकको नजर घर जग्गातिर सोझिएको छ। घर जग्गा क्षेत्रको लगानीले अन्य क्षेत्रको तुलनामा अर्थतन्त्रमा कम प्रतिफल दिने राष्ट्रको निष्कर्ष रहेको छ। घर जग्गा कर्जामा कडाई गरी उत्पादनशील क्षेत्रमा जाने कर्जामा वृद्धि भएर अर्थतन्त्र बलियो बन्न मद्दत पुग्ने तर्क गर्दै चालु आर्थिक वर्ष 2078-79 का लागि राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै घर जग्गामा जाने कर्जामा कडाई गर्ने समेत बताएको छ। राष्ट्र बैंकले भनेको छ, बैंक तथा वित्तीय संस्थाहरूले प्रभाव गरेको ट्रस्ट, रिसिट लगायत आयात कर्जा, व्यक्तिगत अधिविक कर्जा, जग्गा प्लान्टिङ सम्बन्धीदेखि रियल इस्टेट कर्जा, व्यक्तिगत हायत पर्चेज कर्जा तथा मर्जिन प्रकृतिको कर्जाको जोखिम भरमा पुनरावलोकन गरिनेछ। यानि कि लगानी रोक्ने नीतिपछि के होला घर जग्गा कारोबार भन्दै प्रश्न उठ्न थालेको छ। शुक्रबारदेखि नयाँ मौसम प्रणाली भित्रने र त्यसको प्रभावले देशका धेरै स्थानहरूमा पानी पर्ने मौसमविदले बताएका छन्। त्यसको असर कति दिनसम्म रहन्छ भनेर यकिन साथ मौसमविदहरूले भन्न सकेका छैनन्, तर शनिबारसम्म प्रभाव रहनेमा भने मौसमविद निश्चित रहेका छन्। मौसमविद हिरा भट्टराईका अनुसार नेपालमा अहिले पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। त्यसको प्रभावका कारण अहिले सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशमा बदली भएको छ भने केही स्थानमा असिना पानी परिरहेको छ। बागमती र अन्य प्रदेशमा भने आज बदली मात्रै हुने मौसमविद भट्टराईले बताएका छन्। बिहीबार एक दिन पानी पर्ने सम्भावना छैन, तर शुक्रबारदेखि भने पुनः पश्चिमी वायुको नयाँ प्रणाली नेपाल भित्रने र त्यसको प्रभावले देशका धेरै स्थानहरूमा पानी पर्ने मौसमविद भट्टराईले बताएकी छन्। यानि कि शुक्रबारदेखि नयाँ मौसम प्रणाली भित्रने भएको छ भने देशका धेरै स्थानहरूमा वर्षाको सम्भावना रहेको छ। त्यसैले हामी सबै सचेत हुन आवश्यक रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकाको दबाव झेल्न नसकेर प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा एमसीसी पेश गरेको बताएका छन्। उनले बुधबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी दबाव झेल्न नसकेको बताएका हुन्। खनालले भनेका छन्, गठबन्धन बन्नु अघि पनि र गठबन्धनका बेलामा पनि हामीबीच यसबारेमा विवाद थियो। सरकार बनिसकेपछि बाहिरबाट पनि अलि बढी दबाव आयो। त्यो दबाव सम्भवतः हाम्रो प्रधानमन्त्रीले खेप्न सक्नु भएन। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धनको बैठकमा एमसीसी को कुरा बारम्बार गरिरहेको र दबावका कारण छिटो टुङ्गाउनु पर्ने तथा एमसीसी नेपालको हितमै रहेको बताएको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, दबाव खेप्न नसकेपछि उहाँको पटक पटक 5 दलको बैठकमा कुरा राख्नुभयो, चाँडोभन्दा चाँडो टुङ्गाउनु पर्छ, यो एकदम नेपालको हितमा छ भन्नुभयो भन्दै उहाँले बताउनु भएको छ। यानि कि प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको दबाव थेग्न सकेनन् भन्दै झलनाथ खनालले भनेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सधैँजसो बुधबार पनि आउने जानेको बाक्लै चहलपहल थियो। अन्तर्राष्ट्रिय टर्मिनलको प्रवेशद्वारमा भित्रनेहरू र पुर्याउनेहरू हिँडेका आफन्तहरू जसरी खुसी र पीडाको वियुगान्तमा देखिन्थे, विदेशबाट फर्किने द्वारमा पनि उसै गरी खुसी र पीडाको वियुगान्तमा डुबेका आफन्तहरू कुरी बसेका थिए। वर्षौंपछि आफन्तको पर्खाइमा बसेकाहरू जति व्यग्र प्रतीक्षामा थिए, त्यही भिडमा एक समूहको भकारी बोकेर छटपटाइरहेका थिए। कारण थियो उनीहरू आफन्तको शव कुरी बसेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार बुधबार मात्रै 10 जनाको शव नेपाल ल्याइएको छ भने ती सबै शवहरू मलेसियाबाट आएको भन्सार कार्यालयले जानकारी दिएको छ। सबका बाकसहरू बाहिर ल्याउँदै गर्दा विमानस्थलमा रुवावासीले सन्नाटा छाएको थियो। उज्जवल भविष्यका लागि वैदेशिक रोजगारीमा गएका आफन्तहरू प्राण त्यागेर बाकसभित्र फर्किँदा कसको मन नचुडिएला। बुधबार विमानस्थलको दृश्य त्यस्तै रहेको थियो। तपाईले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। लोकगायक तथा अभिनेता जयनन्द लामाको मृत्युको कारण के हो अहिले नै पोस्टमार्टम रिपोर्ट भने आइसकेको छैन, तर प्रहरीको प्रारम्भिक अनुसन्धानले उनको मृत्यु आकस्मिक दुर्घटनाबाट भएको देखाएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी परीक्षक शिवकुमार श्रेष्ठका अनुसार बुधबार बिहान 7 बजे लामाको शव उनकै अगाडि फेला परेको थियो। 66 वर्षीय लामाको 2 खुट्टा कारमा अड्किएका थिए भने शरीर घोप्टो परेको अवस्थामा भुइँमा बजारिएको थियो। उनी 12-3-77-41 नम्बरको कारमा सवार थिए भने उनको शरीरका अन्य भागमा चोटपटक देखिँदैन। भुइँमा बजारिँदा टाउकोमा भने चोट देखिन्छ। दुवै खुट्टा चालकको सिटमुनि छन्। दाहिने चलीमा चोट लागेको देखिन्छ। दाहिने हातमा कारको चाबी थियो। श्रेष्ठले भनेका छन् चोटबाट रक्तस्राव भएको छ। मध्यपृथ्वी नगरपालिका 1 लोकान्थली स्थित घर अगाडि लामालाई बिहान सुरुमा आफन्तले नै फेला पारेका थिए भने लामाले घरको गेटमा गाडी रोकेर त्यहाँ घटना भएको देखिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार लामा आफैले कार हाकेका थिए। चालकको सिटमा उनले बान्ता गरेको भेटिएको छ भने अनुसन्धान गर्दा प्रहरीले सीसीटीभी फुटेज पनि हेरेको छ, तर प्रहरीले उनी कुन समय घर आइपुगेको भन्ने खुलाएको छैन। केही ठाउँमा राखीका फुटेज हेर्दा उनी एक्लै घरसम्म आउनु भएको थियो भन्दै बताइएको छ। विशेष गरी जयनन्द लामाको मृत्युको प्रारम्भिक अनुसन्धान हुन थालेको छ भने कारको चाबी हातैमा र सिटमा बान्ता गरिएको पाइएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारमा सहभागी दल र नेताहरूले दोहोरो चरित्र देखाउँदा एमसीसी परियोजना विवादित बन्दै गएको बताएका छन्। सरकारमा रहेकाहरूले एमसीसी परियोजनाको प्रस्ताव संसदमा टेबल गर्ने विषयमा सहमति गर्ने र बाहिर जनताका बीचमा भ्रम सिर्जना गरेर जनतालाई विभाजित गर्ने काम गरेको आरोप उनले लगाएका छन्। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिले बुधबार बुटवलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले सरकारमा रहेकाहरूले नै स्पष्ट दृष्टिकोण बनाउन नसक्दा एमसीसी परियोजना विवादित बनेको बताएका हुन्। अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता सम्बन्धी प्रस्तावमाथि बिहीबारदेखि संसदमा छलफल सुरु हुने भएपछि अखिल क्रान्तिकारीले बुधबार साँझ मसाल जुलुस निकालेको छ। एमसीसी प्रस्ताव राष्ट्रघाती भन्दै माओवादी केन्द्र निकट विद्यार्थी संगठनले काठमाडौँको नयाँ बानेश्वरमा एमसीसी विरुद्ध मसाल जुलुस निकालेका थिए। माओवादी केन्द्र यथावस्थामा एमसीसी पास गर्न नहुने पक्षमा रहेको छ भने संशोधन नगरी अघि बढाइमा विपक्षीमा उभिने पनि माओवादीले जनाएको छ। बिहीबार बस्ने संसद बैठकमा एमसीसी सम्बन्धी प्रस्ताव छलफलका लागि माओवादीकै नेता एवं अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नेछन् भन्दै बताइएको छ। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले साधारण शेयर आइपीओका लागि आवेदन खुला गरेको छ। संस्थाको 8,28,75,000 रुपियाँ बराबरको 8,28,750 किता आइपीओका लागि हिजो बुधबारदेखि खुला भएको हो। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 1,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने आइपीओमा छिटोमा फागुन 15 गते र ढिलोमा फागुन 25 गतेसम्म आवेदन दिन सकिनेछ। कुल 8,28,750 किता शेयर मध्ये 0.5% अर्थात् 12,750 किता कर्मचारीहरूका लागि र 5% अर्थात् 41,437 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको जनाइएको छ। सर्वसाधारणले बाँकी 7,74,563 किता शेयरका लागि आवेदन दिन सक्नेछन्। आन्तरिक उडानको हवाई भाडामा नेपाली नागरिक सरह विदेशी पर्यटकलाई छुट दिने भएको छ। यसका लागि पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समितिले बुद्ध एयरलाइन्स र यति एयरलाइन्स प्रालिबीच सहमति भएको छ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको अध्यक्षतामा बसेको बैठकले गत माघ 2 गते पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समिति गठन गरेको थियो। समितिले आन्तरिक उडानको हवाई भाडामा नेपाली नागरिक सरह नै विदेशी पर्यटकलाई छुट दिने सम्बन्धमा बुद्ध एयर र यति एयरलाइन्स प्रालिबीच सहमति गरेको छ। यसैगरी पर्यटन क्षेत्र पुनरुत्थान सहयोग गर्न होटलसँग नेपालले विदेशी पर्यटकलाई होटलको कोठा भाडामा कम्तीमा पनि 20% सम्म छुट दिने निर्णय गरेको समितिले जनाएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी कसैले पनि हराउन नसक्ने योद्धा भएको बताएका छन्। आफ्नो 71औं जन्मदिनको अवसर पारेर बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा उनले आफ्नो पार्टीले देश र जनताको हितमा काम गरेकाले जनताको अपार साथ रहेको पनि दावी गरेका छन्। आफूहरूले केही जमिन छाड्दा सर्वोच्च अदालतका 4 न्यायाधीशहरूले पछार्न खोजेको पनि केपी ओलीले टिप्पणी गरेका छन्। यदि एउटा योद्धा यस्तो छ जसलाई हराउन सकिँदैन, एउटै शर्त मात्रै उसलाई हराउन सकिन्छ, उसलाई जमिनबाट छुटायो भने अथवा जमिनबाट माथि उठायो भने, तर जमिनमा छुन पाए कि ऊ बलि हुन्छ। उनले भनेका छन्, अलिकति जमिनबाट छुटायो भने त सर्वोच्च अदालतबाट 4 न्यायाधीशले नै पछार्दो रहेछ एमाले जस्तो पार्टीलाई भन्दै उनले भनेका छन्। संघीय संसद सचिवालयले बिहीबार बस्ने यानि कि आज बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सो कार्यसूची अनुसार बिहीबारको बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश हुनेछ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम कर्पोरेसन एमसीसीका बीच भएको अनुदान सहायता सम्झौतामाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्ने कार्यसूची रहेको समेत उल्लेख गरिएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता पेश गरेका थिए भने त्यस दिन अर्थमन्त्री जनार्दन शर्मा अनुपस्थित भएपछि सञ्चार मन्त्री कार्कीले एमसीसी सम्झौता पेश गरेका थिए। कुनै कारणवश सेटिङ भत्किन भने अब केही महिनाभित्रै चौधरी ग्रुपको सिजी टेलिकम्युनिकेसन आधारभूत टेलिफोनको सेवाको अनुमति पत्र मोबाइल सर्भिस लाइसेन्स पाउने निश्चित भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की जसरी भए पनि सिजीलाई लाइसेन्स दिलाउने गृह कार्यमा रहेका छन्। सिजीलाई पाएक पर्ने गरी सबै खालको नीतिगत बन्दोबस्त गरिसकेर बन्डलमा लाइसेन्स सहित फ्रिक्वेन्सी दिने मन्त्रालयको तयारी रहेको छ भने अहिले सेवा दिन नसकेर थलीका टेलिकम कम्पनीहरूका लागि लाइसेन्स खारेजी पनि उनीहरूका फ्रिक्वेन्सी सिजीलाई जिम्मा लगाउने योजना रहेको छ। लाइसेन्स लिने दौडधुपमा रहेको चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरी कांग्रेसको केन्द्रीय सदस्य तथा समानुपातिक सांसद पनि हुन् भने उनको कम्पनी सिजीलाई लाइसेन्स दिने वातावरण बनाउन मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणसँग राय पनि मागेको छ। यानि कि चौधरी ग्रुपलाई जसकेलाबाट मोबाइल सेवाको लाइसेन्स दिने भएको छ। नेपाली सेनाले सर्वोच्च शिखर सगरमाथा सहित नेपालका 4वटा हिमालबाट 35 टन फोहोर संकलन गर्ने भएको छ। हिमालमा हिउँ घट्दो क्रममा रहेको र जलवायु परिवर्तनका असरहरू बढ्न थालेको निष्कर्ष सहित सेनाले हिमाल सफाई अभियान चलाउन लागेको हो। सैनिक प्रवक्ता नारायण सिलवालका अनुसार यो वर्ष 22 चैतदेखि 22 जेठसम्म सफा हिमाल अभियान सञ्चालन हुनेछ। उनका अनुसार यो वर्ष सगरमाथा सहित लोत्से, कञ्चनजङ्घा र मनासलु हिमालका सफाई अभियान चलाइनेछ। अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा प्रतिनिधि सभामा छलफल थाल्नु अघि सत्तारूढ नेपाली कांग्रेसका नेताहरूको दौडधुप बढेको छ। बिहीबार दिउँसो 1 बजे बोलाएको प्रतिनिधि सभाको बैठकमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी माथि सामान्य छलफल गर्ने सम्भावित कार्यसूची रहेको छ। केही दिनको छलफल अघि एमसीसी अनुमोदन गर्ने वा नगर्ने हुने निर्णय हुनेछ। तर एमसीसी अनुमोदन हुनेमा ढुक्क नदेखिएकाले कांग्रेस नेताहरूले सत्तारूढ गठबन्धन र प्रमुख विपक्षी नेकपा एमालेसँग समानान्तर संवाद गरिरहेका छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल समेत गरेका थिए। यानि कि एमसीसीमा प्रधानमन्त्री शेरबहादुर देउवा हार्न तयार नभएको बताइएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्कीको नेतृत्वमा बसेको न्याय परिषद बैठकले विशेष अदालतको अध्यक्षमा उच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेललाई सिफारिस गरेको छ। पौडेल हाल उच्च अदालतको पोखराको बागलुङ इजलासका न्यायाधीश हुन् भने लामो समय न्याय प्रशासनमा बिताएका उनी केही वर्षदेखि न्यायाधीश भएका हुन्। त्यसैअघि परिषदले विशेष अदालतको सदस्यमा न्यायाधीशहरू रमेश कुमार पोखरेल, यमुना भट्टराई, शालिग्राम कोइराला, बलभद्र वास्तोला र खुशी प्रसाद थारूको नाम सिफारिस गरेको हो। परिषदको सिफारिस सरकारको कार्यान्वयन गरेपछि उनीहरू विशेष अदालतमा खटिन्छन्। केही महिनादेखि अध्यक्ष र सदस्यहरूको अभावका कारण विशेष अदालतको कामकारवाही प्रभावित भएको थियो। यानि कि कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा न्याय परिषद बैठकमा विशेष अदालतको अध्यक्षमा श्रीकान्त पौडेललाई सिफारिस गरिएको छ। मानव अधिकार आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन अनुगमन गर्ने भएको छ। बुधबार आयोगले निर्वाचन आयोगका प्रमुख, निर्वाचन आयुक्त, प्रमुख आयुक्त तथा नागरिक समाजका प्रतिनिधिहरूसँग छलफल गर्दै स्थानीय तहको अनुगमन गर्ने बताएको हो। छलफलमा सहभागीहरूले राष्ट्रिय मानव अधिकार आयोगले विद्यमान निर्वाचन कानूनको मानव अधिकारको दृष्टिकोणबाट पुनरावलोकन गरी संशोधनका लागि सुझाव दिनुपर्ने, समानुपातिक समावेशिता, लैङ्गिक समानता, मतदाता शिक्षा, अत्याधिक खर्चिलो निर्वाचन, निर्वाचनको निष्पक्षता र स्वच्छता, भयरहित वातावरण सृजना, आचार संहिताको पालना लगायतका विषयमा अनुगमन गर्ने र देश बाहिरका रहेका नेपालीहरूका लागि मतदानको अधिकारका विषयमा निर्वाचन आयोग र सरकारलाई उपयुक्त सुझाव दिने पनि बताइएको छ। यानि कि मानव अधिकार आयोगले स्थानीय तहको निर्वाचन अनुगमन गर्ने भएको छ।
नेपालमा कुल सार्वजनिक ऋण अघिल्लो आर्थिक वर्ष भन्दा 9 अर्ब रुपियाँले घटेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालको सार्वजनिक ऋण 17 खर्ब 18 अर्ब 93 करोड 93,671 रुपियाँ पुगेको छ। यो 2078 असार मसान्तको तुलनामा 9 अर्ब रुपियाँ कम हो भने 2078 असार मसान्तमा 17 खर्ब 37 अर्ब रुपियाँ सार्वजनिक ऋण रहेको थियो। पुस मसान्तसम्म कायम 17 खर्ब 28 अर्ब 93 करोड 93,671 रुपियाँ ऋणलाई नेपालको जनसङ्ख्या 2 करोड 91,92,480 रुपियाँले भाग लगाउँदा प्रति व्यक्ति सार्वजनिक ऋणको भार 51,225 रुपियाँ पर्न जान्छ भन्दै बताइएको छ। यानि कि नेपालमा प्रति व्यक्तिको ऋण भार 51,225 रुपियाँ पुगेको छ। 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको प्रयोगमाथि प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयनमा सरकारले फेरि उदासीनता देखाएको छ। वातावरण विभागले प्लास्टिकको प्रतिबन्ध बारेमा बनाएको कार्ययोजनाको मस्यौदा पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर थन्किएको छ। वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेल मन्त्री परिषदले कार्ययोजना स्वीकृत गरेपछि त्यसै अनुसार प्रतिबन्धको कार्यान्वयन अघि बढाउने बताउँछन् भने हामीले बनाएको कार्ययोजनाको मस्यौदा आवश्यक संशोधन सहित स्वीकृत भएपछि आवश्यक कारबाही प्रक्रिया अघि बढ्छ भन्दै उनले बताएका छन्। 28 साउन 2078 मा सर्वोच्च अदालतले 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लगाउन आदेश दिए पनि त्यसको लागि कार्ययोजना भने बनेको छैन। विशेष गरी प्लास्टिकको जला नियन्त्रण गर्ने कार्ययोजना नै नबनेको बताइएको छ। कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि गरिएको दोस्रो लकडाउनका बेलामा भारतबाट आयातित तरकारी तथा फलफुल परीक्षण बिनै भित्रीको भन्दै उपभोक्ताले परीक्षण गर्न माग गरेका थिए। उपभोक्ता हित संरक्षण मञ्च नेपालका अनुसार नेपालमा कोरोना संक्रमण देखिएसँगै प्रभावित यानि कि प्रभावकारी तवरबाट तरकारी र फलफुलमा विषादी परीक्षण भएको थिएन। भारतबाट अखाद्य विषादी प्रयुक्त तरकारी पहिले र अहिले निर्बाध आउनु नौलो विषय भने होइन। त्यसैगरी पटक पटक विषादयुक्त तरकारी र फलफुल भित्रिएको छ र यो क्रम रोकिने कुनै संकेत देखिएको छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार कार्तिकदेखि 18,826 वटा फलफुल तरकारीको नमुनाको सम्बन्धित ठाउँमा विषादी परीक्षण गरी विभागले प्रमाणीकरण गरेको थियो, जसमा जुनार, केरा, चुकन्दर, चिकु तथा आलुका 9 वटा नमुना पहिलो जोनमा तथा 6 वटा नमुना रेड जोन अर्थात् खान योग्य नरहेको पाइएको थियो। विशेष गरी भारतबाट विषादयुक्त तरकारी र फलफुल आयात अझै रोकिएको छैन। अमेरिकी सहयोग परियोजना एमसीसी को विपक्षमा खोटाङमा जनमत संग्रह गरिएको छ। नेकपा माओवादी पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले यथास्थितिमा एमसीसी पारित गर्न हुन्छ कि हुँदैन भनेर जनमत संग्रह गरेको जनाएको छ। जिल्ला सदरमुकाम दितेल स्थित त्रिवेणी चोकमा बुधबार दिउँसो 2 घण्टा भएको मतदानमा 207 जनाले मत लगाएका थिए, जसमा 192 जनाको मत एमसीसी पास गर्न नमिल्ने पक्षमा रहेको छ भने यस्तै 14 जनाको मत एमसीसी पास गर्ने पक्षमा रहेको छ भने 1 जनाको मत बदर भएको छ। देशमा एमसीसी को विषयले चर्चा पाइरहेको अवस्थामा नागरिकहरूले यसलाई कसरी लिएका छन् भनेर जनमत संग्रह गरेको अखिल क्रान्तिकारी प्रदेश नम्बर 1 का सचिव एवं खोटाङ जिल्ला संयोजक डीआर खड्काले बताएका छन्। यानि कि एमसीसी बारेमा खोटाङमा जनमत संग्रह भएको छ भने विपक्षीमा 192 मत परेका छन् र पक्षमा 14 मत परेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।